अब फेरि पनि ए मावान घोटाले यहाँको वडा चाहिँ के गर्यो यो वडा अध्यक्षले यो बाटो चाहिँ सर्वे गरेर एउटा चाहिँ तपाईको चाहिँ डीपीआर भन्छ एउटा प्रोजेक्ट रिपोर्ट तयार गरेर अनि एउटा चाहिँ त्यो इन्जिनियरले त्यो सर्वे गर्दै आए मलाई मैले थाहा पाए किन के भयो यो भन्दा इन्जिनियर ठीक भयो गलत इन्जिनियर पर इन्जिनियरले कामै गरेन अब इन्जिनियर काम किन गर्ने त्यो वडा अध्यक्षले गराएको त वडा अध्यक्ष त्यहाँबाट चाहिँ ल बोलाएर ल्याएर सर्वे गराएको त हुन्थ्यो नि त एउटा रिपोर्ट तयार गरेर तपाईँ म कहाँ पठाएको भए म योजनामा म त सांसद नभए पनि मैले गर्न सक्थेँ मैले उत्तर क्षेत्रमा गरेको छु जाँदाको वडा अध्यक्षले जाँदाको गाउँपालिका अध्यक्षहरूले सर्वे गरेर रिपोर्ट ल्याएर चाहिँ तपाईँको योजना ल्याएर त्यो योजना मैले राष्ट्रिय योजना आएको मात्रै मैले अहिले योजनामा समावेश गरेको छु तपाईँको वडा अध्यक्ष तपाईँले त चुनावमा हराउनु जिताउने कुरा गर्नु तपाईँको वडा अध्यक्ष काङ्ग्रेसको नभएको हुनाले केही पनि काम नभएको हेर्नु अब तपाईँले जिताउनुहोस् सर्वे गराउनुहोस् डिपिआर तयार गर्नुहोस् यो बाटोलाई पैसा पार्ने ग्राभल गरेर बाटो बनाउने काम मेरो जिम्मा बोल मैले बोलेको कुरा हो गाउँपालिकाको अध्यक्षको बाटो चुनाव जिताउनुहोस् वडा अध्यक्ष चुनाव जिताउनुहोस् र डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्नुहोस् योजना आएकोबाट विभिन्न ढङ्गबाट म मैले मेटेर यो बाटो चाहिँ म राम्रो बाटो बनाइदिन्छु तपाईँहरूको खेतीपाती सबै उत्पादन सबै राम्रो हुन्छ मलाई चाहिँ आज चाहिँ यो सिक्खेमा म आउनु नै ठुलो मलाई राम्रो लागिरहेको छ तपाईँहरूसँग भेट गर्न पाइयो तपाईँहरूको समस्या मैले बुझ्न पाएँ तपाईँहरूको आत्माको कुरा मैले थाहा पाउन पाएँ तपाईँहरूको मर्का मैले बुझेको छु म चाहिँ अब गाउँपालिकामा तपाईँले चुनाव जिताउनु भयो वडाको चुनाव जिताउनु भयो भने मलाई पनि म नै उम्मेदवार हुन्छ भने छैन है फेरि मैले चाहिँ म सांसदको उम्मेदवार हुँ भनेर मैले भन्न खोजेको होइन उम्मेदवार को हुन्छ को हुन्छ जोसुकै होस् काङ्ग्रेस हुन्छ काङ्ग्रेसको हुनुपर्छ काङ्ग्रेसको हुनुपर्छ त्यस कारण तपाईँहरूले चाहिँ वडामा जिताउनु भयो गाउँपालिकामा जिताउनु भयो र हाम्रो काङ्ग्रेसको उम्मेदवार जितेर गयो भने सांसदको उम्मेदवार जिताउन हामीलाई सहयोग हुन्छ सांसदको उम्मेदवार जिताउनु सहयोग हुन्छ यो हाम्रो आधार स्तम्भ हो जब हो या तपाईँ चुनाव जिताउनु भयो भने हाम्रो केन्द्रको प्रदेशको सांसदको उम्मेदवार जित्छ जितेपछि हाम्रो सरकार बन्छ अनि सरकार हाम्रो बनेपछि म सांसदलाई म गर्छु नि त गर्छु हाम्रो पनि दुईवटा कुरा दुईवटा बोले फिक्स छ नि त त्यस कारण तपाईँहरूको लागि म मरि मेटेर चाहिँ यो बाटोको लागि म काम गर्छु।